नमस्कार, तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना न्यौपाने। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। आइतबार दमौलीमा भएको आगलागी स्थलको तनहुँका राजनीतिक दलका नेता एवं प्रतिनिधिहरूद्वारा निरीक्षण, सहयोग गर्ने प्रतिबद्धता व्यक्त। आइतबार भएको आगलागीबाट क्षतिको विवरण संकलन समिति गठन, फागुन 26 गते भित्र क्षतिको विवरण पेश गर्न आग्रह। नेपाल रेड क्रस सोसाइटी कलेज ती उपशाखाको सभापतिमा पुनः बाबुराम खनाल सर्वसम्मत चयन। मोटरसाइकललाई जोगाउन खोज्दा दमौलीमा गण्डकी प्रदेशका ऊर्जा मन्त्री आचार्य सवार गाडी दुर्घटना। र तनहुँ उद्योग वाणिज्य संघको नेतृत्वमा आइतबार भएको आगलागी बाटो क्षति भएका पसल तथा घरहरूको अवलोकन। अब समाचार विस्तारमा। आइतबार भएको आगलागी घटनाको निरीक्षणका लागि तनहुँमा विभिन्न दलका नेता एवं प्रतिनिधिहरू आइपुगेका छन्। आगो लागि भएकै दिन नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आगलागीबाट क्षति पुगेका व्यक्तिहरूलाई भेटेर सान्त्वना दिनुभएको थियो। नेता पौडेलले प्रमुख जिल्लाधिकारी विश्व प्रकाश अर्याल र जिल्ला प्रहरी कार्यालय तनहुँका प्रमुख राजेन्द्र बाबु रेग्मीलाई राहतको कार्य तत्काल अघि बढाउन निर्देशन दिनुभएको थियो। आइतबार नै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले आगोलागी नियन्त्रणमा सहयोग गर्ने सबैमा धन्यवाद ज्ञापन गर्नुभयो। त्यस्तै गण्डकी प्रदेशका आन्तरिक मामिला मन्त्री दोबाटे विकले आगोलागी स्थलको निरीक्षण गर्नुभएको थियो। नेकपा एमालेका स्थायी कमिटी सदस्य किरण गुरुङ सहितको नेतृत्वमा नेकपा एमाले तनहुँको टोलीले सोमबार बिहान आगलागी स्थलमा पुगेर क्षतिको जानकारी लिएको थियो। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री शंकर भण्डारी, केन्द्रीय सदस्य ध्रुव वाग्ले लगायतका नेता घटनास्थल पुग्नु भएको थियो। त्यस्तै नेकपा माओवादी केन्द्र गण्डकी प्रदेश र व्यासनगर कमिटिले पनि आगलागी पीड़ितको घरमा पुगेर नेपाल सरकारलाई छिटोभन्दा छिटो उचित क्षतिपूर्ति दिलाउन पहल गर्ने जनाएका थिए। आइतबार बिहान 10 बजेको समयमा ब्यास 4 स्थित भोपाल हार्डवेयर पसलमा अचानक आगलागी भएपछि 4 घण्टापछि मात्रै आगो नियन्त्रणमा आएको थियो। आगलागीपछि जिल्ला प्रहरी कार्यालय तनहुँबाट प्रहरी उपरीक्षक राजेन्द्र बाबु रेग्मीको कमाण्डमा 100 जनाको टोली जिल्ला प्रहरी कार्यालय लमजुङ र गण्डकी प्रदेश प्रहरी कार्यालयबाट प्रहरी नायब महानिरीक्षक समेतको उपस्थिति भई स्थानीयवासी जिल्लावासी नेपाली सेना कालीभञ्जन गण चापाघाट सशस्त्र प्रहरी गण भानुबाट खटिएका संयुक्त टोलीले दमकलको सहयोगमा दिउँसो 3 बजे आगोलाई नियन्त्रणमा लिएका थिए। आगोलागी घटनाबाट भोपाल हार्डवेयर पसल र गोदाम पूर्ण रूपमा जलेर क्षति भएको छ। वरपरका अन्य 9 वटा घरमा आंशिक रूपमा क्षति भएको, तनहुँसुर मिनी मार्केटको अगाडिको 2 वटा सटरमा क्षति भएको छ। त्यस्तै आगो नियन्त्रणमा लिने क्रममा एक्साभेटरले 3 वटा टहराहरू भत्काएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक युवराज खड्काले जानकारी दिनुभयो। गण्डकी प्रदेश ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्री हरिशरण आचार्य सवार गाडी दुर्घटनामा परेको छ। तनहुँको दमौली नजिक सोमबार बिहान मोटरसाइकललाई जोगाउन खोज्दा तीव्र गतिमा घुडिरहेको मन्त्री सवार गाडी बिजुलीको पोलमा ठोकिएको हो। G1600 नम्बरको स्कर्पियोले साइड लाइट नबाली दायाँतिर सडक पार गर्न लागेको मोटरसाइकललाई जोगाउँदा बिजुलीको पोलमा ठोकिएको हो। मन्त्री आचार्यका स्वकीय सचिव कुमार तिवारीका अनुसार नवलपुरबाट पोखरा फर्कदै गर्दा दमौलीमा दुर्घटना भएको हो। मानवीय क्षति भने नभएको तिवारीले बताउनुभयो। नवलपुरबाट खानेपानी आयोजनाको उद्घाटन तथा शिलान्यास कार्यक्रममा आइतबार सहभागी भएर मन्त्री आचार्य सोमबार बिहान पोखरा फर्कदै गर्दा गाडी दुर्घटनामा पर्नु भएको हो। तनहुँ उद्योग वाणिज्य संघको नेतृत्वमा आइतबार ब्यास नगरपालिका 4 स्थित भोपाल हार्डवेयरमा भएको आगलागीबाट क्षति भएका पसल तथा घरहरूको अवलोकन गरिएको छ। तनहुँ उद्योग वाणिज्य संघका अध्यक्ष पविन्द्र कुमार श्रेष्ठको नेतृत्वमा तनहुँ उद्योग वाणिज्य संघ दमोली बजार इकाई समिति लगायतको उपस्थितिमा आगलागीबाट क्षति पुगेका व्यवसायीको
भनाई सुन्न तथा क्षति विवरण बारे जानकारी लिन अवलोकन गरिएको उद्योग वाणिज्य संघले जनाएको छ। संघको टोलीले आगलागीबाट क्षति पुगेको भोपाल हार्डवेयर, ज्योति सप्लायर्स, तनौसुर मिनी मार्केट भित्रका क्षति पुगेका पसल एवं आगलागीबाट क्षति पुगेका स्थानीयहरूको घरको अवलोकन गरिएको हो। तनहु उद्योग वाणिज्य संघका अध्यक्ष पवेन्द्र कुमार श्रेष्ठले आगो लागेका कारण क्षति पुगेको बताउनु भएको छ। यो हिजो जुन यो दमोली बजारमा भीषण आगलागी भयो, थुप्रै व्यवसायीहरू र स्थानीय बासिन्दाहरूको घर सहित एकदम क्षति भएको छ। विशेष गरेर हाम्रो दमोली बजार इकाइका सभापति भूपाल आलेको भूपाल हार्वेस्ट र कार्य समिति सदस्य रमेश कुमार श्रेष्ठको ज्योति जनरल सप्लाइज लगायत दर्जनौ व्यवसायीहरूको पसल र घरहरू छिमेकीहरूको घर छ। यो अत्यन्त दुःखदायी घटना घट्यो। सर्वप्रथम त म यो घटनाप्रति दुःख व्यक्त गर्न चाहन्छु र यो भवितव्य भएको घटना अकल्पनीय घटना घट्यो। यो स्वाभाविक रूपमा जनस्तरबाट, स्थानीय पालिकाबाट र नेपाल सरकारबाट पनि यो नियन्त्रण लिनका लागि प्रयास भयो, तर पनि यो राजमार्गको एकदम मुटुमा रहेको यो ठुलो र पुरानो बजार दमोली बजार, साधन स्रोत सम्पन्न भएको नगरपालिका लगायत यहाँ थुप्रै केन्द्रीय स्तरका धेरै राजनैतिक पार्टीका नेताहरू पटक पटक केन्द्रमा पहुँचमा हुँदा पनि जुन स्तरको तदारुकता, जुन स्तरको यहाँ नियन्त्रणका लागि प्रयास हुनुपर्थ्यो त्यो चाहिँ अलि नभएको हो कि भन्ने हामीले पायौँ। र पनि सबै सम्बन्ध स्थानीय बासिन्दाहरू, व्यवसायीहरू, आर्मी, पुलिस लगायत नेपाल सरकार लगायत स्थानीय पालिकाहरूले जुन सहयोग गरे, सबै सहयोग गर्नेहरूलाई हामीले सम्झनै पर्छ, उहाँहरूलाई आभार प्रकट गर्नुपर्छ। र हामीले 4-5 घन्टाको दौरानमा नियन्त्रणमा लिन सक्यौँ र यसलाई हामीले अब पाठ सिकेर यस्ता घटनाहरूलाई घट्न नदिनका लागि सावधानी के कुरामा कसरी अप्नाउनु पर्छ त्यो विषयमा अब हामीले सोच्ने बेला आएको छ। आइतबार भएको आगलागी बाटो क्षतिको विवरण सङ्कलनका लागि समिति गठन गरिएको छ। प्रमुख जिल्लाधिकारी विश्वप्रकाश अर्याल, जिल्ला प्रहरी कार्यालय तनहुका प्रमुख राजेन्द्र बाबु रेग्मी, तनहु उद्योग वाणिज्य संघ दमोली बजार इकाईसँग परामर्श गरी ब्यास नगरपालिका घर नक्सा शाखा प्रमुख इन्जिनियर अमृत केसीको संयोजकत्वमा जिल्ला प्रहरी कार्यालय तनहुका प्रतिनिधि प्रहरी निरीक्षक कुमार गुरुङ, उद्योग वाणिज्य संघ दमोली बजार इकाई प्रतिनिधि माधव नेपानी समितिमा रहनु भएको छ। 3 सदस्यीय क्षतिको विवरण संकलन समिति नगर कार्यपालिकाबाट गठन गरिएको छ। उक्त समितिलाई सहयोग पुर्याउन आग्रह गरिएको छ। ब्यास नगरपालिका वडा नम्बर 4 दमोली बजारमा रहेको भोपाल हार्डवेयर, ज्योति सप्लाइज, क्याप्टेन बलराम राणा, होमबहादुर गुरुङ, राममाया गुरुङ, लालबहादुर गुरुङ, चन्द्रमाया बिक, दीपक श्रेष्ठ, तनौसर मिनी मार्केट लगायतका घर कोठारमा बस्नेहरू र गोदाममा आग लागि भएको क्षतिको यथार्थ विवरण संकलन गरी 2078 फागुन 26 गते भित्र पेश गर्न आग्रह गरिएको छ। नेपाल रेडक्रस सोसाइटी कलेसी उपशाखाको सभापतिमा पुनः बाबुराम खनाल सर्वसम्मत चयन हुनु भएको छ। ब्यासनो गजोडेमा भएको उपशाखाको 24 औं साधारण सभा तथा 7 औं अधिवेशनबाट पुनः दोस्रो कार्यकालका लागि खनाल अध्यक्षमा निर्वाचित हुनुभएको हो। उपसभापतिमा अप्सरा घरती, सचिवमा तेज बहादुर गुरुङ, कोषाध्यक्षमा सुनसरी गुरुङ, उपसचिवमा सुवर्णभद्र आचार्य, उपकोषाध्यक्षमा दिलमाया गुरुङ, महिला सदस्यमा राम पियारी आले सर्वसम्मत निर्वाचित हुनुभएको हो। त्यस्तै सदस्यहरूमा नारायण दत्त पौडेल, रघु बहादुर केसी, नरेन्द्र खनाल र मीना भुजेल चयन हुनुभएको छ। नवनिर्वाचित कार्य समितिको बैठकले बाबुराम खनाल, तेज बहादुर गुरुङ, नारायण दत्त पौडेल, रघु बहादुर केसी र दिलमाया गुरुङलाई जिल्ला प्रतिनिधि चयन समेत गरेको छ। कार्यक्रमको उद्घाटन सोसाइटीका जिल्ला सभापति कृष्णहरि वाग्लेले गर्नुभएको थियो। उहाँले रेडक्रसको सिद्धान्त र आदर्श अनुरूप काम गरे मात्र रेडक्रसको उद्देश्यले सार्थकता पाउने बताउनुभयो। कार्यक्रममा ब्यास नौका वडाध्यक्ष सुरेश थापाले नवनिर्वाचित सबै पदाधिकारीहरूलाई बधाईसहित सफल कार्यकालको शुभकामना व्यक्त गर्नुभएको थियो। निर्विरोध निर्वाचित सबैजनाले निर्वाचन अधिकारी समक्ष कर्तव्यनिष्ठ भएर काम गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। संस्थाका जिल्ला उपसभापति ऋषिराम पोखरेलले निर्वाचन अधिकारीको भूमिका निभाउनु भएको थियो। यिनै विविध जानकारीको साथमा हामी तनहु समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक।
आइतबार दमौलीमा भएको आगलागी स्थलको तनहुँका राजनीतिक दलका नेता एवं प्रतिनिधिहरूद्वारा निरीक्षण सहयोग गर्ने प्रतिबद्धता व्यक्त। आइतबार भएको आगलागीबाट क्षतिको विवरण संकलन समिति गठन, फागुन 26 गते भित्र क्षतिको विवरण पेश गर्न आग्रह। नेपाल रेडको सोसाइटी कलेज ती उपशाखाको सभापतिमा पुनः बाबुराम खनाल सर्वसम्मत चयन। मोटरसाइकललाई जोगाउन खोज्दा दमौलीमा गण्डकी प्रदेशका ऊर्जा मन्त्री आचार्य सवार गाडी दुर्घटना। र तनहु उद्योग वाणिज्य संघको नेतृत्वमा आइतबार भएको आगलागी बाटो क्षति भएका पसल तथा घरहरूको अवलोकन। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहु टेलिभिजन गाउँघर सरबजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।